स्क्रिन आयो मेरो? अच्छा सर। अच्छा ल है स्क्रिन आयो नि। आज हामी च्याप्टर 7 पढ्छौँ तिमीहरूको कोर्सको। यो एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट च्याप्टर हो। एक्जाममा चाहिँ यो 10 मार्क्सको क्वेसन आउँछ यसबाट। यो च्याप्टर हो एकदम छोटो पनि छ, सजिलो पनि छ। 10 मार्क्सको क्वेसन आउँछ एक्जाममा, त्यो ध्यान दिनु पर्यो है। एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ 10 मार्क्स हो। यसको बिचको कन्टेन्ट चाहिँ के हुन्छ हामी हेरौँला है। भिजिबल सर्फेस डिटेक्सन है त। सुरुमा हामीले भिजिबल सर्फेस डिटेक्सन हेर है। एउटा कुरा के जान्नु पर्यो भन्दाखेरि चाहिँ मानौँ मैले सिम्पल एउटा इक्जाम्पल बनाएँ, यसको मिनिङ के हो भनेर। सबभन्दा सजिलो बनाउन हामीलाई के हो, क्युबै हो 3D अब्जेक्टमा हैन। ल यदि मैले यो क्युब बनाएँ भने ल हेर, यो क्युबमा हेर त तिमीले प्रष्टसँग देख्छौ। कुनै पनि क्युबलाई अगाडिबाट हेऱ्यो भने तिमीले पर्फेक्ट 6वटै फेस देख्न सक्छौ? देख्न सकिन्न हैन। अब यहाँ यदि हामीहरूले हेर्ने हो भने मेरो मेरो भ्यू चाहिँ अहिले यहाँबाट परिरहेछ है। यदि यहाँबाट हेर्ने हो भने यो पार्ट के हुनु पर्यो, सबै के हो, यो अहिले मैले हरियोले ड्र गरेको पार्ट चाहिँ के हो, इन्भिजिबल हो, यो देखिँदैन हो। अगाडिको पार्ट देखियो भने यो पार्ट चाहिँ, यो पार्ट पनि देखिँदैन हो। ती फेस चाहिँ हामी देख्दैनौँ हैन, यो हरियो ड्र गरेको भनेपछि। अब यसको मिनिङ के, भिजिबल सर्फेस डिटेक्सन भनेको यो रातो र निलो देखिने पार्ट चाहिँ भिजिबल सर्फेस डिटेक्सन। अथवा यसलाई अर्को तरिकाले के पनि हिडन सर्फेस इलिमिनेसन भनेको, यदि मैले यो ग्रिनले स्ट्रेट लाइन बनाएको पार्टलाई इलिमिनेट गर्नु भनेको अटोमेटिक के देखियो, भिजिबल सर्फेस डिटेक्सन। भिजिबल सर्फेस चाहिँ रह्यो, हिडन सर्फेस चाहिँ के हो, अटोमेटिक इलिमिनेसन भयो। भनेपछि यसलाई भिजिबल सर्फेस डिटेक्सन पनि भनिन्छ, हिडन सर्फेस इलिमिनेसन पनि भनिन्छ। ठिक छ। यसको अब्जेक्टिभ भनेको कुनै पनि सर्फेस अथवा एजेजहरू चाहिँ जुन चाहिँ हेर्दा भिजिबल छैन त्यसलाई सिनबाट हटाउने प्रोसिड्युर अथवा फेनोमेनालाई हामी के भन्छौँ, भिजिबल सर्फेस डिटेक्सन। अब इट हेज नम्बर अफ अल्गोरिदम्स हैन। अब अल्गोरिदमलाई चाहिँ तिमीले कसरी क्याटेगोराइज गर्छ त? हाउ डु यु कन्सिडर युर अल्गोरिदम्स? व्हाट आर द फ्याक्टर यु सुड कन्सिडर व्हाइल चुजिङ युर अल्गोरिदम हैन। यो कुरा थाहा पाउनु पर्यो हामीहरूले। अनि सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा 1 नम्बरमा के भन्दाखेरि तिम्रो अल्गोरिदमले क्याल्कुलेसनमा मेमोरी कति लिन्छ, यु सुड नो इट हैन। एउटा टर्म के हो, मेमोरी हो। मेमोरी कति लिन्छ थाहा पाउनु पर्यो। दोस्रो कुरा भनेको तिम्रो अल्गोरिदमले भिजिबल सर्फेस डिटेक्सन र प्रोसेसिङ टाइम कति लिन्छ त्यो थाहा पाउनु पर्यो हैन। तेस्रो कुरो कस्तो खालको अब्जेक्टलाई, टाइप अफ अब्जेक्ट के हो त, कुन खालको अब्जेक्टलाई तिम्रो अल्गोरिदमले पर्फेक्टली काम गर्छ, टाइप अफ अब्जेक्ट के हो, यो कुरा थाहा पाउनु पर्यो हैन। पोलिगनलाई गर्ने अल्गोरिदम थुल्कै हुन्छ, कर्भलाई गर्ने छुट्टै हुन्छ। भनेपछि कस्तो खालकोलाई हैन, यो कुरालाई डिटरमाइन गरेपछि तिमीलाई के थाहा हुन्छ, अल्गोरिदमलाई कन्सिडर गर्न सक्छौ। त्यस्तै हेर त। अब अरु फ्याक्टर के हुन सक्छ त भन्दाखेरि सीन कतिको कम्प्लेक्स छ, तिमीले डिस्प्ले गर्ने सीन चाहिँ कस्तो कम्प्लेक्स छ, नर्मल कम्प्लेक्स नर्मल हो कि हैन, कुनै स्ट्याटिक सीन हो कि हैन, सीन कतिको कम्प्लेक्स छ हो। टाइप अफ अब्जेक्ट भने नर्मली अब यो क्युब बनाउनु र यहाँ मैले स्फियर बनाउनु, इट इज भेरी कम्प्लिकेटेड एउटा सीनमा। अहिले मैले स्फियर बनाउनु पर्यो भने मैले धेरै कुरा सोचेर बनाउनु पर्थ्यो हैन। हेर्दाखेरि स्फियर बनाउनु पर्यो भने हो भनेपछि अब हेर त
अनि इक्विपमेन्टहरु तिमीले कुन खालको टेक्नोलोजी युज गरिरहेछौ, प्रोसेसिङ युनिट के हो हैन, मेरो र्याम कस्तो छ, तिम्रो हार्डवेयर टेक्नोलोजी के हो, त्यो कस्तो छ। र अनि अर्को यदि एनिमेसन छ भने एनिमेसन टाइप स्ट्याटिक हो कि डाइनामिक हो हैन, त्यो कुरा थाहा पाउनु पर्ने छ। एनिमेसन गर्दा जस्तै मानि कुनै पनि मान्छेले रन गरेको एनिमेसन गरिराख्नु परेछ भने, यो मान्छेले रन गरेको एनिमेसन गरिराख्नु परेको छ भने सिम्पली यसको फन्डामेन्टल पार्ट के भन्दाखेरि चाहिँ यो ब्याकग्राउन्डका सिन चाहिँ म्याक्सिमम चेन्ज गरिदियो भने अटोमेटिक यो मान्छे स्टिल रहे पनि फिक्स रहे पनि ब्याकग्राउन्डको इमेजहरु चेन्ज गरिदियो भने यो अटोमेटिक रन गरेको फिल हुन्छ। भनेपछि कस्तो खालको ब्याकग्राउन्डमा तिमीले त्यो भिजिबल सर्फेस डिटेक्सनको काम गरिरहेको छौ, यो कुरा थाहा पाउनु पर्यो। यी चाहिँ के दे आर द बेसिक फ्याक्टर हैन, कुन मेथडहरु तिमीले अप्लाई गर्छौ है। अर्को हेर तपाईँ यो नर्मल्ली तिम्रो अब्जेक्टको टाइप र अथवा प्रोजेक्टेड इमेज हामी नर्मली दुई ठाउँमा आउँछौँ, एउटा प्रोजेक्टेड इमेज र अब्जेक्ट डेफिनेसन्स। यो यसको नेचरमा हाम्रो भिजिबल सर्फेस डिटेक्सन अल्गोरिदमहरु ब्रोडली क्लासिफाई इन्टु टु टाइप्स, एउटा अब्जेक्ट स्पेस मेथड, अर्को इमेज स्पेस मेथड है। एक्जाम म्याक्सिमम सोधिरहेको हुन्छ। अब्जेक्ट स्पेस मेथड भनेको चाहिँ कस्तो भन्दाखेरि तिमीले अब्जेक्ट मान्नु सिम्पल एउटा हेर, मैले यहाँ एउटा कुन टाइपको बनाएर यहाँ अब्जेक्ट स्पेस मेथडमा हेर पिरामिड टाइपको कुन भन्दा पिरामिड टाइपको मैले यो यहाँबाट हेरेँ हेर, यहाँ मैले यहाँबाट हेरेँ भने यो तिम्रो लागि के हो, फ्रन्ट फेस हो, यो तिम्रो लागि यो के हो, यो ब्याक फेस है। तिम्रो एंगल भ्यू चाहिँ यो हेर, यो फ्रन्ट फेस हो, मैले त्यो फ्रन्ट ब्याक फेसलाई के गरेँ डार्क गरिरहेको छु, यो फ्रन्ट फेस हो, यो ब्याक फेस हो। अब तिमीले अब्जेक्ट स्पेस मेथड भनेको चाहिँ फिजिकल कोअर्डिनेट सिस्टममा मैले यहाँ यो फ्रन्ट पेज ब्याक पेज एउटा कोअर्डिनेट सिस्टम ड्र गरेर यहाँ एउटा यसरी हेरेको सिस्टम बनाएँ भने मैले अब एंगल अफ भ्यू तिमीले यहाँ हेर त। अब तिमीले यसमा कसरी थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ तिम्रो अगाडि जताबाट हेर्छौ त्योतिर योतिर परेको सर्फेस त यो अहिले हाम्रो फ्रन्ट पेजतिर परेको सर्फेस यो होइन। अब यो पिरामिडका अर्कोतिरमा अर्को सर्फेस छ भनेपछि यो पिरामिडका सर्फेसहरु एक अर्कालाई कम्पेयर गरेर हामीले कुन चाहिँ सर्फेस भिजिबल हो, कुन चाहिँ सर्फेस हिडन हो भनेर थाहा पाउने टेक्निक्सलाई हामी के भन्छौं, अब्जेक्ट स्पेस मेथड। त्यही भएर त इट कम्पेयर्स अब्जेक्ट इन पार्ट्स अफ एन अब्जेक्ट टु इच अदर विदिन द सीन हैन। यो फ्रन्ट पेज र ब्याक पेजलाई यो अब्जेक्ट सँगैको रिलेटिभ पोजिसन हामी के गर्छौं, कम्पेयर गर्छौं। त्यो कम्पेयर गर्ने कसरी भनेको अहिले पढ्छौं हामी। त्यो कम्पेयर गरेर तिमीलाई यसको अहिले यहाँ हेर, यहाँ हामीले यो अब्जेक्टको डेप्थ क्याल्कुलेसन गरेका छैनौं हैन। डेप्थ क्याल्कुलेसन गरेर थाहा पाउने तरिका छुट्यो, तर डेप्थ क्याल्कुलेसन नगरिकन यो पहिला यो सर्फेस र यो सर्फेसलाई हामीले एकअर्कासँग कम्पेयर गर्दाखेरि चाहिँ अब्जेक्टलाई अब्जेक्टकै पार्टसँग कम्पेयर गरेर थाहा पाउने टेक्निक्सलाई हामी के भन्छौं, अब्जेक्ट स्पेस मेथड। यसमा नर्मली पढ्ने ब्याक पेज डिटेक्सन्स, डेप्थ सर्टिङ मेथड, बीएसपी ट्री। अब हाम्रो कोर्सले चाहिँ यसलाई मात्रै ब्याक पेज डिटेक्सन मात्रै पढा भन्छ, हामी त्यहीबाट पढ्छौं। ठीक छ, यो एउटा भयो। यो वारफेयर मोडलहरुमा बढी चाहिँ वारफेयर मोडलको भिजिबल लाइनले डिटेक्ट गर्न बढी युज गरिरहेको हुन्छ यसलाई। अर्को छ इमेज स्पेस मेथड। अब इमेज स्पेस मेथड भनेको चाहिँ हेर यो स्क्रिन कोअर्डिनेट सिस्टम भनेको प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा हुन्छ। स्क्रिन कोअर्डिनेट सिस्टम भनेको यो माने यो भ्यू प्लेन हो, यो जेट एक्सिस भयो हैन, यो जेट एक्सिस भयो, यो तिम्रो यो भ्यू प्लेन भयो, यो भ्यू प्लेन भयो हैन। अब मानौ यहाँ तिमीले कुनै पनि एउटा यस्तो अब्जेक्ट सर्फेस बनायो हैन, सर्फेस बनायो भने यो सर्फेसलाई सबैले तिमीले कहाँ लगाएर भ्यू प्लेसमा प्रोजेक्सन गर्छौ। यो भ्यू प्लेनमा लगाएर के गर्छौ, प्रोजेक्ट गर्छौ यसरी। यो प्रोजेक्ट गर्दा हेर यो पार्ट त के हो, यो जेट हो, यो पार्ट जेट हो भनेपछि अब यो प्रोजेक्टेड कोअर्डिनेट, यो कोअर्डिनेट त हामीले यहाँ प्रोजेक्ट गरिसक्यौं भने यसको जेड भ्यालु त यहाँ आउँदैन, यहाँ आउने भ्यालु त के हो, एक्स वाई मात्रै हो, एक्स र वाई मात्रै आउने हो। अब बाँकी पार्ट के छ, जेड छ। यो जेड चाहिँ हामी के को लागि गर्छौं, डेप्थ कम्प्यारिजनको लागि गर्छौं भनेपछि यो डेप्थ क्याल्कुलेसन गरेर भ्यू प्लेनमा नजिकमा भएको तिमीले यहाँबाट हेरिरहेको छौ भने यो नजिकमा भएको चिज तिमीले देख्छौ, यो टाढा भएको चिज चाहिँ ओभरल्याप हुन सक्छ। अहिले त हामी यो एक्स एक्सिस फरक छ देख्न सक्छौं, तर यहाँनेरि मैले अर्को एउटा अब्जेक्ट बनाइदिएको भए सिम्पली, अब मैले यहाँनेरि पनि अर्को एउटा की स्क्वायर बनाइदिएको भए
यो स्क्वायर लेखेकोबाट यति पार्ट चाहिँ मैले यहाँ देख्नु थिएन यसको यताबाट यो पार्टलाई देख्थ्यो भनेपछि डेप्थ क्याल्कुलेसन यसरी प्रोजेक्टेड प्लेनमा डेप्थ कम्पेरिजन जेट कम्पोनेन्ट कम्पेरिजन गरेर भिजिबल सर्फेस डिटरमाइन गर्ने टेक्निक्सलाई हामी के भन्छौँ इमेज स्पेस मेथड है त्यही भएर इन इमेज स्पेस मेथड हेर भिजिबिलिटी डिसाइडेड पोइन्ट बाई पोइन्ट एट इच पिक्सेल पोजिसन अन द भ्यू प्लेन अहिले मैले भनेको कुरा आयो अब यहाँ हामीले पढ्ने डेप्थ बफर अल्गोरिदम बफर अल्गोरिदम स्क्यान लाइन यी तीनटै अल्गोरिदम हामी पढ्छौँ जब हाम्रो कोर्सले हामीलाई 4 अल्गोरिदम पढाउनु भन्छ हैन एउटा ब्याक फेस डिटेक्सन अर्को के ब्याक फेस डिटेक्सन मैले सर्ट फर्ममा लेखेँ हैन दोस्रो भनेको यो भनेको अब्जेक्ट स्पेस मेथड हो दोस्रो भनेको चाहिँ डेप्थ बफर अल्गोरिदम हैन अर्को तेस्रो नम्बरमा भनेको के छ बफर अल्गोरिदम अर्को चौथो भनेको स्क्यान लाइन मेथड यो 1 2 to 4 चाहिँ के हुन् इमेज स्पेस मेथड है अनि एउटा अब्जेक्ट स्पेस बाँकी तीनटा इमेज स्पेस है यति बुझ्नु पर्यो ल भन तिमीले अब्जेक्ट स्पेस मेथड भनेको बुझेन पहिला त्यतिको अब्जेक्ट स्पेस र इमेज स्पेस मेथड भनेको बुझेन त्यति बुझेपछि अगाडि बढ्ने ल भन कन्सेप्चुअल पार्ट त्यही हो ल भन त बोल सुनिरहेछ छैन पहिले कुरो एनी कन्फ्युजन्स यहाँसम्म एन्सर गर है केटा एन्सर गर है ल कसैलाई कन्फ्युजन छ केही यस्तो कन्फ्युजन छ कहाँ गए आजकल केटाहरू खाना गए क्या लगइन भएर कोहीले एन्सर गरिरहेको छैन अपिल कसै सुनिरहेको छैन क्या के हो कहाँ गयो केटाहरू कोही बोलिरहेको छैन बल्ल एउटा दुईटा एन्सर लेख्यो नो कन्फ्युजन्स अरू कहाँ गयो एन्सर गर है केटा एन्सर सबैले लेख मैले मेसेज देखेँ सर त्यहाँ त गएन कि नेट कम भयो खै सर मेसेज त लेखेछु यता मेरोबाट सेन्ड भइसक्यो जस्तो देखाइरह हजुरको यहाँ हैन अरू कहाँ गयो त 35-36 जना छ कोही बोल्दैनन् क्लासमा सुन्नु पर्यो है बोलाकोलाई बोलेनन् ठिक हुन्न नि सबले लेखे एन्सर के गरिरहेछ तिमीहरू बुझेन थाहा पाउनु पर्यो नि नबुझे सोध यु हेभ टाइम यु हेभ अप्सन ठिक छ एकजना प्रलेप रक्षा नितेश सागर आशिष करुण समीक्षा शिला यति 4-5 जना लेखे अरू कहाँ गए ल अगाडि है अब यसपछि आयो स्पेस अप्सन पाछ अब यो अल्गोरिदमलाई प्रोसेस गर्नुको लागि एउटा टेक्निक्सहरु अप्लाई गर्छ एउटा एप्रोचहरु एउटा सर्टिङ र कोहेरेन्स भन्छ सर्टिङ भनेको चाहिँ कुनै पनि जस्तै मानौं तिमीले यो प्रोजेक्सन प्लेनमा यसरी प्रोजेक्सन प्लेन हो जेड एक्सिस हो यो भ्यू प्लेन हो यो भ्यू प्लेनमा कुनै पनि नम्बर अफ सर्फेसहरु छ यसरी हैन यो सर्फेसहरुलाई चाहिँ हरेक पटक चाहिँ तिमीले जेड कम्प्यारिजन गर्न के हुन्छ गाह्रो हुन्छ त्यस कारणले यो सर्फेसहरुलाई सुरुमै प्लेस चाहिँ सर्टिङ कम्प्यारिजन टु तिमीले यहाँबाट हेरिरहेको छ भ्यू चाहिँ तिम्रो एंगल अफ भ्यू यो छ भनेपछि यहाँ जुन नजिक छ त्यसलाई देख्छौ तिमीले भनेपछि यो जेड को आधारमा सर्टिङ गरेर राख्यो भने पक्कै पनि के हुन्छ त्यसको सजिलो हुन्छ सिनमा तिम्रो जेड अनुसार के हुन्छ तिम्रो पर्फर्मेन्स के हुन्छ हरेक पटक जेड कम्प्यारिजन गर्नु किन डाटा अलरेडी के छ सर्टेड अर्डरमा पहिले सर्ट गरेर राखियो भने चाहिँ क्याल्कुलेसनको बिट्विनमा हरेक पटक सिन एभ्री पिक्सल कम्प्यारिजन गर्दाखेरि त्यो तिमीले सर्ट गरिराख्नु जरुरी छैन है
एउटा सर्टिङ। अर्को कोअरेन्स छ, कोअरेन्सहरुको सेम प्रपर्टी। जस्तै सिम्पली हेर, तिमीले स्क्यान लाइन भनेको वहाँ पनि पढ्यो, यो एउटा पोलिगन हो। पोलिगनमा तिमीले कुनै पनि एउटा स्क्यान लाइन मेथड लगाएर यो एउटा स्क्यान लाइन ड्रा गर्यौ। अब यो स्क्यान लाइनको स्टार्टिङ पोइन्ट यो पोलिगनको यहाँ हो र एन्डिङ पोइन्ट यहाँ हो। यहाँ बिचमा यो सबैको कलर चाहिँ अहिले मानौ अहिले व्हाइट कलरले फिल छ, अनि यो पोलिगन केले फिल छ एज्युम गर्नु। अहिले मैले ग्रीन कलरले फिल गरेँ मैले यसरी, अहिले सबै ग्रीन कलर छ। के एज्युम गरौँ हामी, ग्रीन कलरले छ भनेपछि ल हेर त, अब मैले यो लाइन ड्रा गर्दाखेरि यो लाइनको यो इन्डिङ पोइन्ट र यो स्टार्टिङ पोइन्ट, यो बिचमा सबै कलर चाहिँ के हो, यो ग्रीन कलर हो। भनेपछि यो हरेक पिक्सल हामी रिफ्रेश बफर र डेप्थ बफरमा के राखिरहेको, रिफ्रेश बफर र इन्टेन्सिटी बफरमा के राखिरहेको छ, इन्टेन्सिटी बफर र रिफ्रेश बफरमा XY कोअर्डिनेटको यसको रिफ्रेश बफरको रिफ्रेश इन्टेन्सिटी कति हो त्यो पुट गरिरहेको हुन्छ। भनेपछि यहाँ XY त 50 वटा कोअर्डिनेट होला, यहाँ हरेकको लागि इन्टेन्सिटी स्टोर गरिराख्नु जरुरी छ छैन। अनि सिम्पली हामीले x को लोअर लिमिटदेखि अप्पर लिमिटसम्मको भ्यालुमा इन्टेन्सिटी I हुन्छ भने हाम्रो के भयो, कोअरेन्स टेक्निक चाहिँ अप्लाई हुने भयो। एज कोअरेन्स, पोलिगन कोअरेन्स, फेस कोअरेन्स, नम्बर अफ कोअरेन्स हुन्छ। भनेपछि अब यो एउटा इन्टेन्सिटीको आधारले भयो। अर्को चाहिँ मानौँ जस्तै यो पिक्सेल चाहिँ अब एकदमै यो जेड एक्सिसमा छ हैन, जेड डेप्थमा छ। अब मैले चाहिँ यो प्लेनलाई यस्तो त्यसो भयो, एउटा प्लेन यस्तो गरे भने यो एउटा भ्यालुमा चाहिँ यो डेप्थ सबै प्लेनको यो प्लेनमा भएको सबै पनि कोफिसिएन्टको भ्यालु के छ, सेम जेडमा छ, सेम डेप्थमा छ भने डेप्थ एउटा स्टोर गरेको मल्टिपल डेप्थ स्टोर गरिराख्नु पर्यो परेन। भनेपछि यो चाहिँ एउटै मात्रै तिमीले एउटै मात्रै इन्फर्मेसन स्टोर गरेर लार्ज नम्बरको इन्फर्मेसन राख्न सक्यो। यस्तो टेक्निक्सलाई हामी के भन्छौँ, कोअरेन्स। जसले गर्दाखेरि चाहिँ मल्टिपल टाइम डाटा स्टोर पनि गर्नु पर्ने, रिट्राइभ पनि गर्नु पर्ने, एउटा रेन्जमा डाटा के गर्नु पर्यो, स्टोर डेटा तिमीले गर्न सक्छौ। जसले गर्दाखेरि तिमी के गर्न सक्छौ, प्रोसेसिङ स्पिडलाई फास्ट गर्न सक्छौ है। यो चाहिँ कोअरेन्स टेक्निक हो। एउटा इम्प्रुभ पर्फर्मेन्स गर्नलाई हामीले सर्टिङ र कोअरेन्स पनि अप्लाई गर्न सक्छौँ है। ठीक छ, हामीले भिजिबल सर्फेस डिटेक्सन भनेको के हो भने यसका दुईटा एप्रोच हुन्छ, अब्जेक्ट स्पेस मेथड र इमेज स्पेस मेथड भनेको के पढ्यौँ। त्यो अब्जेक्ट स्पेस मेथड गरेर ब्याक पेज डिटेक्सन अहिले पढ्छौँ हामी, र इमेज स्पेस मेथड अन्तर्गत डेप्थ बफर, अबफर र स्क्यान लाइन मेथड पढ्छौँ। र तिम्रो अल्गोरिदमको यी पर्फर्मेन्स इम्प्रुभ गर्न हामी सर्टिङ र कोअरेन्स पनि हामी के गर्न सक्छौँ, अप्लाई गर्न सक्छौँ भनेर पढ्यौँ। अब ब्याक पेज डिटेक्सनतिर जाउँ है। सिम्पली अब यहाँ यो चाहिँ अब्जेक्ट स्पेस मेथड हो, अहिले पनि भनिसकेँ मैले, अब्जेक्ट स्पेस मेथड हो। यसले इनसाइड र आउटसाइड टेस्ट, यसको नामै के इनसाइड र आउटसाइड। ल र कुनै पनि पोइन्ट तिम्रो प्लेन अफ इक्वेसन के हो, ax प्लस by प्लस cz प्लस d इक्वल टु 0 हो भने कुनै पनि पोइन्ट प्लेनको पोइन्ट xyz चाहिँ xyz तिमीले यहाँ पुट गर्यौ, यहाँ राख्यौ भने यो भ्यालु लेस देन 0 आउनु भनेको त्यो पोइन्ट इज लाइज इनसाइड द प्लेन। यो भ्यालु चाहिँ ग्रेटर देन 0 आउनु भनेको के हो, आउटसाइड द प्लेन। इक्वल टु 0 आउनु भनेको अन द प्लेन। यो त बेसिक कुरा तिमीले पढिसक्यौ। अब यो कन्सेप्ट चाहिँ प्लेनको कुनै पनि पोइन्टको पोजिसन अन द प्लेन, हाउ डु डिटरमाइन इट भन्ने कुराको एन्सर हो। तर हाउ डु डिटरमाइन द व्हिच फेस इज ब्याक फेस एन्ड व्हिच फेस इज द फ्रन्ट फेस हो। ल र त सिम्पल यहाँ है। अब हिजो हामीले कुनै पनि एउटा प्लेनदेखि त्यसको नर्मल कसरी निकाल्ने भन्ने कुरा हामीले च्याप्टर 6 मा पढिसक्यौँ। नर्मल कुनै पनि प्लेनको नर्मल कोफिसिएन्ट के हुन्छ, n बराबर एबीसी हुन्छ, कोफिसिएन्ट अफ एबीसी हुन्छ। यो त हामीले निकालिसकेका छौँ, एबीसी हुन्छ यो हो, यो निकालिसक्यौँ हामीले। ठिक छ, अब हेर यो सिम्पल यहाँ हेर, यहाँबाट एरिया चाहिँ भ्यू हेर है। अब यहाँ हेर है त, एउटा ध्यान दिएर हेर, यहाँ यही क्युबलाई मैले यो क्युबको यताबाट हेर, यो के हो, ब्याक फेस हो है। यो अहिले मैले यो क्युबको यो पार्टलाई मैले के गरेँ, ब्याक फेस गरेँ। यो ब्याक मैले ब्लूले के गरेँ, डार्क गरेँ। अब यहाँ हेर है, ध्यान दिएर, यो प्लेनको नर्मल के हुन्छ, तिमीले यताबाट हेर्छ यो नर्मल त यतातिर फर्किन्छ कि फर्किँदैन, यतातिर फर्किन्छ हो। यो प्लेनको नर्मल के हुन्छ, यतातिर फर्किन्छ। हेर है, यहाँ सर्फेसको नर्मल। ल हेर त, अब भनेपछि हामीलाई कुनै पनि सर्फेसको नर्मल चाहिँ निकाल्न आउँछ र यो डिरेक्सन भेक्टर कोसाइन हो। यो भ्यू चाहिँ के हो, एंगल अफ भ्यू।
हामीले भ्यू जहिले पनि के हेर्नेछौँ एलङ द जेड एक्सिस हेर्छौँ हेर यहाँ एलङ द जेड एक्सिस हेर्छौँ यो हेर्ने चाहिँ के हो एलङ द जेड एक्सिस भनेको ए र बी कम्पोनेन्ट 0 छ सी मात्र सी को पार्ट मात्रै बाँकी छ ल हेर एकछिन ठीक छ यति हेरिसके पछाडि ल हेर त ल हो त्यही कुरा आउँदैछ अहिले पोइन्ट चाहिँ कहाँनिर आउटसाइड पोइन्ट भएपछि के हुनु पर्यो सर्फेस आउटसाइड भएपछि भिजिबल इफ इनसाइड छ भने ब्याक फेस हुन्छ भन्ने कुरा सजिलो पोइन्ट हो के फरक परेन ल हेर ल हेर अब यसमा हेरौँ सुरुमा अहिले भनेको नर्मल भेक्टर एबिसी छ हेर अहिले भर्खर भने हामीले कहाँ हेर्यौँ एलङ द भ्यू भेक्टर हेऱ्यौँ अब ध्यान दिएर हेर है यो कुरा बुझ्यो भने चाहिँ अब टपिक चाहिँ सकियो यो यसरी यो राम्रो नबने पनि यो मैले कोही के भइरहेछ मैले कुन बनाउन नखोजेको ल मैले यहाँबाट हेरिरहेको छु यहाँबाट हेरिरहेको छु भनेपछि यो सर्फेसको नर्मल यो अथवा तिम्रो सर्फेसको नर्मल चाहिँ के हो आफूतिर फर्किन्छ हैन तिम्रो पर जताबाट हेरि त्यतातिर फर्किरहेको छ यो सर्फेस नर्मल यतातिर फर्किन्छ ल हेर हो यसको नर्मल चाहिँ यतातिर फर्किन्छ दुईटा नर्मल छ यसको मैले यसलाई यो ब्याक फेसलाई एनबी लेखेँ अहिले हामीलाई थाहा छ नि त कुन ब्याक फेस यसलाई एनएफ लेखेँ यो एङ्गल अफ भ्यू हो भी यो हामीले के गरिरहेको छौँ एलङ द जेड एक्सिसमा हेरिरहेको छौँ है अब हेर त एलङ द जेड एक्सिसमा हेरेको छौँ भने यो भ्यूको कोअर्डिनेट कति हुन्छ जहिले पनि एक्सको पार्ट 0 हुन्छ वाईको पार्ट 0 हुन्छ जेडको पार्ट हामीलाई थाहा छैन कति छ जेड कुन एङ्गल भयो कति पोजिसनबाट हेरेको छौँ अहिले यसलाई अननोनली भिजेड लेख्दिउँ मैले यसलाई जेड कुन कोअर्डिनेटबाट हेरेको छ थाहा छैन तर एक्स र वाई त जेड एक्सिसमा हेरेपछि के हुन्छ एक्स र वाई पार्ट 0 एनबी भनेको हेर दुईटा प्याड छन् एनबी भनेको के हुनु पर्यो यसको कोएफिसिएन्ट पनि के हुन्छ एबिसी हुन्छ हैन यसको कोएफिसिएन्ट पनि एबी अब यो आफ्नो आफ्नो a1 b1 bn ab bb bc लेख्यौं अब यहाँ हेर अब मैले सिम्पल कुरा हेर अब मैले के गरिरहेको छु आई मेक क्याल्कुलेट डट प्रोडक्ट अफ भ्यू भेक्टर vn नर्मल भेक्टर n हेर यहाँ यो दुईटाको डट प्रोडक्ट निकाल्नु भनेको v भनेको के छ 0, 0, vz छ हैन नर्मल भेक्टरको नर्मल जुनसुकै नर्मल भेक्टर कति छ a, b, c छ a, b, c छ ठीक छ यो दुईटा डट प्रोडक्ट गरि भने हेर त यो 0 हुन्छ दुईटा पार्ट 0 सिम्पली के आयो vz आयो हेर है v डट n भनेको vz आयो है त अब यहाँ मेन कुरा यहाँ आउँछ अब यो डट प्रोडक्ट v डट n को भ्यालु ग्रेटर देन 0 हुनु भनेको यो ब्याक फेस हो हाउ v डट n भनेको चाहिँ ग्रेटर देन 0 हुनु भनेको ब्याक फेस हो किन भन्ने कुरा है अब यहाँ हेर त सिम्पल कुरो यो एंगल यतातिर फर्केछ डाइरेक्सन कोसाइन्स यो यतातिर हुन्छ एउटा यो डाइरेक्सनबाट आएको एंगल हो अर्को यो डाइरेक्सन यो दुईटाको डट प्रोडक्ट जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ हो अब अर्को यही डाइरेक्सनमा हेरिरहेको छौ तिम्रो नर्मल पनि यही डाइरेक्सनमा छ भने यो जहिले पनि के हुन्छ सेम डाइरेक्सन भएको डट प्रोडक्ट के हुन्छ पोजिटिभ हुन्छ है यहाँ पोजिटिभ हुन्छ सिम्पल कुरो भनेपछि तिमीले यहीबाट हेरिरहेको छौ यही एंगलबाट हेरिरहेको छौ यहीबाट हेरिरहेको छौ तिमीले यसरी नै गइरहेको छौ सेम डाइरेक्सनमा छ अलमोस्ट सेम त प्यारलल नभनेपछि डाइरेक्सन एउटै छ भनेपछि यो दुईटा एनबी ब्याक फेसको नर्मल भेक्टर र भ्यू भेक्टरको डट प्रोडक्ट निकाल्नु यो कहिले हुन्छ ग्रेटर देन 0 हुन्छ हामी एलङ द पोजिटिभ जेड एक्सिसको हेरिरहेको छौँ हामी तर यही चीजमा यो फ्रन्ट फेसको नर्मल भेक्टरसँग यसलाई डट प्रोडक्ट निकाल्नु नेगेटिभ छ किनभने दुईटा अपोजिट डाइरेक्सनको के छ एंगल छ भनेपछि सिम्पल हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि सर्फेसको नर्मलसँग भ्यू भेक्टरलाई एलङ भ्यू भेक्टरको डट प्रोडक्ट निकाल्यो भने डट प्रोडक्ट पोजिटिभ हुनु भनेको सिम्पली यु क्यान से दैट इज द ब्याक फेस
यदि डट प्रोडक्ट लेस देन नेगेटिभ अथवा नेगेटिभ छ भने यु क्यान से द्याट इज द फ्रन्ट फेस है। अब अर्को हेर त, अब यसमा हेर, अब अहिले भर्खर हामीले के निकाल्यौँ भन्दाखेरि भी डट एन बराबर VZC। हेर यो VZ द पोजिसन अफ यो लोकेसन यसलाई भ्यू हो, तिमीले कहाँबाट हेरेको छौ। सी भनेको नर्मल कोफिसिएन्ट हो कि होइन, तिम्रो सर्कलको नर्मल कोफिसिएन्ट हो, प्लेनको नर्मल जेड कोफिसिएन्ट हो, जेड तिम्रो नर्मल भेक्टरको जेड कम्पोनेन्ट भनेपछि अब हामीलाई यो सी को मात्रै साइन हेऱ्यो भने पनि हामीले के भन्न सक्छौँ, व्हिच सर्फेस इज द ब्याक फेस, व्हिच सर्फेस इज द फ्रन्ट फेस। ठिक छ, यति कुरा बुझ्यौँ है। यहाँसम्म त कन्फ्युजन छैन नि मलाई। अब यस पछाडि हेर त त्यही कुरा। अब अर्को कुरा हेर, तिमीले कुनै पनि तिम्रो आँखाकै ठ्याक्कै आँखाकै सामु कुनै अब्जेक्ट राख्यो भने देख्छौ, त्यो भनेको नर्मल 0 हो। कुनै पनि अब्जेक्टलाई ठ्याक्कै आँखामाथि टसार राख्यो भने यु क्यान नट सी इट। त्यस कारणले हामी अघि हेर त एलङ द पोजिटिभ जेड एक्सिस, यहाँ हेर, यो एलङ द पोजिटिभ जेड एक्सिस तिमीले भ्यू गरेछौ, तिम्रो अब्जेक्ट यहाँ रहेछ हेर अहिले, तिम्रो अब्जेक्ट चाहिँ यहाँ रहेछ चाहिँ हो। अनि यो यसको नर्मल पनि के छ, यसै जाने भई यो ब्याक फेस हो भनेपछि यो कतिखेर ब्याक फेस हुन्छ जब सी को भ्यालु चाहिँ ग्रेटर देन 0 थियो। अब यहाँ इक्वालिटी किन थप्यो भन्दाखेरि कुनै पनि अब्जेक्ट ठ्याक्कै नर्मल 0 छ, नर्मल 0 भनेको तिम्रो आँखाको सामु आउनु, देयर इज नो नर्मल, त्यसको कुनै नर्मल बनाउनु सक्छ, ठ्याक्कै आँखामै ड्रप छ होइन। जेड कम्पोनेन्ट 0 हुनु भनेको चाहिँ भनेपछि कुनै पनि अब्जेक्ट चाहिँ एलङ द पोजिटिभ जेड एक्सिसमा हेरेको छौ भने त्यतिखेर हामी यसलाई ब्याक फेस भन्छौँ, जब सी को भ्यालु ग्रेटर देन इक्वल टु 0 हुन्छ। तर सेम कुरो यदि एलङ द नेगेटिभ जेडबी एक्सिस हेरौ, अहिले तिमीले एलङ द नेगेटिभ जेडबी एक्सिस गर्यो भने अब यहाँ जेड कम्पोनेन्ट चाहिँ के छ, नेगेटिभ छ, किन यता जानु भने त नेगेटिभ पार्ट भनेपछि सी के हुनु पर्यो, लेस देन 0 हुनु पर्यो, लेस देन इक्वल टु 0 हुनु पर्यो। पोजिटिभ जेडबी एक्सिसमा हेरेको छौ भने सी के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो ब्याक फेस हुन। एलङ द नेगेटिभ जेडबी एक्सिसमा हेरेको छौ भने सी के हुनु पर्यो, लेस देन इक्वल टु नेगेटिभ हुनु पर्यो। यो गर्यो भनेको चाहिँ के हो, ब्याक फेस हो, अदरवाइज फ्रन्ट फेस हो है। ठिक छ। अब यसले चाहिँ सधैँ यसले काम चाहिँ गर्दैन, यो नर्मली यो कन्भेक्स पोलिहेड्रन अथवा पोलिहेड्रनमा कर्भहरूमा यसले काम गर्दैन, नन ओभरल्यापिङ सर्फेस भनेको। तर यो यस्तो कन्केभ टाइपको सर्फेस हो भने यसले चाहिँ राम्ररी खासै काम गर्दैन। ठिक छ हो। यसको लागि चाहिँ सिम्पल ब्याक फेस डिटेक्सनको टेस्टले मात्रै काम गर्दैन, अरू कुनै टेस्टहरू यसलाई अप्लाई गर्नुपर्छ। त्यो कस्तो टेस्ट कसरी अप्लाई गर्ने भन्ने कुरा हाम्रो कोर्समा पर्दैन है। तिमीले के थाहा पाउनु पर्यो, पोलिहेड्रन नन ओभरल्यापिङ नन कन्भेक्स नन कन्केभ भन्दा कन्भेक्स टाइपको पोलिगनमा चाहिँ ब्याक फेस डिटेक्सनले राम्रोसँग काम गर्छ। अनि ओभरल्यापिङ कन्केभ पोलिहेड्रनमा चाहिँ यसले काम गर्दैन। ठिक छ। अथवा पार्सियली मर्जहरू टोटल्ली अब्स्क्युरहरू एउटा सर्फेस ओभरल्यापिङ भनेको त्यही हो, एउटा सर्फेसले अर्को सर्फेस ओभरल्याप गरेर बनाएको छ भने पनि त्यतिखेर पनि काम गर्दैन है यसले। ठिक छ। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्याक फेस डिटेक्सन भयो। ल भन, ल तिमीलाई यहाँसँग केही कन्फ्युजन छ कि छैन ब्याक फेसमा भनिहाल। एनी कन्फ्युजन अबाउट ब्याक फेस? खोइ तिमीहरू बोल्दैनौ भने म अर्को टपटप सुरु गरेँ केटा, तिमीहरू बोल। सागर ढकाल नो, अरू सबैलाई कन्फ्युजन छ कि क्या? सागरले मात्रै एन्सर दियो। यो भेषनाथ कहाँ गयो? भेषनाथ आचार्य, आशिष लामिछाने, सुस्मिता पराजुली, प्रकाश उपाध्याय, प्रदीप सिंह साउथ, शिला पन्थी कहाँ गयो त? सर गरेछौ त मेसेज? गरेछ त मेसेज। को केटो बोल्ने? म प्रदीप सर। प्रदीप सर बुझिरहेछ नि हिरो? हजुर सर। ल ठिक छ, अर्कोमा गएँ त म। ल
अब हामी ब्याक फेज डिटेक्सन सरी डेप्थ बफर अल्गोरिदम पढ्छौँ है। डेप्थ बफर मेथड र डेप्थ बफर मेथड। डेप्थ बफरलाई हामी अल्सो के पनि भन्छ, डेप्थ भनेको कुनै पनि अब्जेक्टको डेप्थ भनेको जेट हो, जेट क्यालकुलेसन, जेट कोअर्डिनेट हो हाम्रो लागि अहिले। त्यसकारण हामीले यसलाई के पनि भन्छौँ, जेट बफर मेथड पनि भन्छौँ। यो के हो, अघि पनि भने मैले यो इमेज स्पेस मेथड हो, ठिक छ हो। इमेज स्पेस मेथड भन्ने बित्तिकै हामी कसरी काम गर्छौँ, कुनै यो प्रोजेक्सन प्लेन हुन्छ, प्रोजेक्सन प्लेन कुनै पनि अब्जेक्टलाई के गर्छौँ, यो प्रोजेक्सन प्लेनमा प्रोजेक्ट गर्छौँ हैन। प्रोजेक्सन प्लेन गर्दा एक्स र वाइ कोअर्डिनेट पत्ता लगाउँछौँ, तर यसको जेड भ्यालु चाहिँ के को लागि गर्छु, डेप्थ कम्पेरिजनको लागि कम गर्छौँ, ठिक छ हो। भनेपछि यो चाहिँ प्रोजेक्सन प्लेनमा चाहिँ अप्लाई गर्ने हुन्छ। या कुनै पनि एउटा यो 3D अब्जेक्ट हो, यो हैन, यो 3D अब्जेक्ट हो भने, यो 3D अब्जेक्ट हो भने यसको चाहिँ एक्स वाइ कोअर्डिनेट चाहिँ प्रोजेक्सन प्लेनमा जान्छ, जेड कोअर्डिनेट चाहिँ के को लागि बन्छ, डेप्थको लागि भनेर हुन्छ, ओके हैन। भनेपछि त्यो जेड क्यालकुलेसन गरेर यसको डेप्थ पत्ता लगाउँछु। डेप्थ पत्ता लगाइसकेपछि व्हिच पार्ट इज द भिजिबल, व्हिच पार्ट इज नट द भिजिबल भने हामी के गर्छौँ, युज गर्छौँ। अब यो एक्स वाइ जेड मध्ये एक्स वाइ चाहिँ के हो, अर्थोग्राफिक प्रोजेक्सन हो है। अघिदेखि भनिरहेको छु मैले, प्रोजेक्सन गर्दा अर्थोग्राफिक प्रोजेक्सन गरिरहेको हुन्छ। जेडको डाइरेक्ट जेड चाहिँ डेप्थ हुनको लागि अर्थोग्राफिक प्रोजेक्सन मात्रै हुन्छ भन्ने कुरा हामीले प्रोजेक्सन भन्ने च्याप्टरमा पढिसकेको छौँ है, ठिक छ। त्यस पछाडि हेर अर्को कुरो के हाल्नु ल हेर, अब यो जेड चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै मानौँ कुनै पनि जेड चाहिँ कसैको धेरै होला, कसैको थोरै होला, तर यसका लागि हामीले युनिफर्म गरेर हामीलाई नर्मलाइज कोअर्डिनेट सिस्टम इम्प्लिमेन्ट गर्न जति पनि छ जेडलाई 0 to जेड म्याक्स अथवा 0 to 1 मा हामी के गर्छौँ, नर्मलाइज गर्छौँ हैन। 0 भनेको 0, जेड म्याक्स भनेको 1। भनेपछि जति पनि अल्गोरिदम डेप्थ बफर अल्गोरिदम चाहिँ हामी त्यो चाहिँ केमा युज गर्छौँ, नर्मलाइज कोअर्डिनेट सिस्टममा गर्छौँ। त्यसकारणले जेडको भ्यालु चाहिँ के छ, 0 to जेड म्याक्स। जेड म्याक्स भनेको के हो, 0 भनेको ब्याक क्लिपिङ हैन, जेड म्याक्स भनेको फ्रन्ट क्लिपिङ अगाडिको पार्ट हैन। त्यसरी हामी के गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ। यो इम्प्लिमेन्ट गर्दा हामीलाई दुईटा बफर चाहिन्छ। एउटा डेप्थ बफर भनेको कुनै पनि, जस्तै मानौँ यहाँ बनाएँ मैले अहिलेकै कुरा, यो प्रोजेक्सन प्लेन हो भिपी हैन। यो कुनै पनि एउटा अब्जेक्ट छ हाम्रो, यहाँ यो अब्जेक्ट छ एउटा, यो अब्जेक्ट छ, यस्तो मैले 3D अब्जेक्ट बनाएँ हैन। यो 3D अब्जेक्ट बनाउँदाखेरि हो, यो अब्जेक्ट बनाउँदाखेरि यो पार्ट त यहाँ आयो हैन, एउटा यसको पार्ट एक्स वाइ आयो। अब मैले यो पोइन्टलाई पनि ल्याएँ, यो पोइन्ट पनि यहाँ आयो, केटा सिधा भयो बाङ्गो भयो भन्ने कुरा नगर है। यो गयो, यो चाहिँ जेड हो भनेपछि यसको जेड, यो पोइन्टको जेड र यो पोइन्टको जेड त डिफरेन्ट चिज हो, ओके। भनेपछि यसको यो हरेक प्रोजेक्टेड पिक्सेलको डेप्थ चाहिँ हामी कहाँ राख्छौँ, डेप्थ बफरमा राख्छौँ। यो हरेक यहाँ जस्तो यो कोअर्डिनेटको भ्यालु के छ, रेड छ, यसको यो इन्टेन्सिटी भ्यालु चाहिँ हामी कहाँ राख्छौँ, रिफ्रेस बफरमा राख्छौँ। भनेपछि रिफ्रेस बफरले के हेर्छ, इन्टेन्सिटी भ्यालु युज गर्छ, डेप्थ बफरले के गर्छ, जेड भ्यालु इन्सर्ट गर्छ। भने पछाडि अब इनिसियली तिम्रो जब प्रोग्राम रन हुन्छ, अब म्यानुअली गर्ने भएको हामीलाई पहिल्यै थाहा हुन्छ यो चाहिँ होइन भन्ने कुरा। प्रोग्राम त सुरुमा त के भ्यालु दिनुपर्छ भनेपछि सुरुमा डेप्थ बफर हामी मिनिमम भ्यालु के राख्छौँ, 0 राख्छौँ हैन। र इन्टेन्सिटी भ्यालुमा के राख्छौँ, यो रिफ्रेस बफरमा ब्याकग्राउन्ड कलर राख्छौँ। जस्तै यो व्हाइट इमेजमा प्रोसेस गरेको छौँ, यसको इनिसियलाइज चाहिँ के गर्छौँ, रिफ्रेस बफरको इनिसियल भ्यालु चाहिँ के हुन्छ, ब्याकग्राउन्ड इन्टेन्सिटी। व्हाइट ब्याकग्राउन्डमा प्रोसेस गरिरहेको छ भने व्हाइटको इन्टेन्सिटी हुन्छ, ब्लू ब्याकग्राउन्डमा गरिरहेको छ भने ब्लूको हुन्छ। वाट एभर द ब्याकग्राउन्ड कलर, दिस भ्यालु विल बी स्टोर्ड एट द रिफ्रेस बफर हैन। तर डेप्थ बफरको केसमा जहिले पनि के हुन्छ, 0 हुन्छ है। अब हेर त यही कुरा, अब भनेपछि हाउ डु यु प्रोसेस द डेप्थ बफर मेथड हो। अब यही कुरा हेर, ठिक छ, यहाँसँग कन्फ्युजन छैन तिमीहरूलाई है। अब हेर, यहाँ सिम्पल एउटा इक्जाम्पल हो हैन। तिमीले यताबाट हेरिरहेको छौ भने, कताबाट हेरेर एङ्गल अफ भ्यूले फरक, तिमीले यहाँबाट हेरिरहेको छौ भने हैन, तिमीले यो प्रोजेक्सन प्लेन हो भने तिमीले देख्ने के हुन्छ, यो x1 को पोइन्ट हो। यहाँ 3टा सर्फेस छ,
सेम कोर्डिनेटमा S1 S2 S3 छ तिमीले यताबाट हेरेको छौ भने डेफिनेटली तिमीले यो नजिकको पार्ट के लेख्छौ S1 लाई देख्छौ हो प्रोजेक्सन प्लेनमा तर तिमीले यताबाट हेरेको छौ भने तिमीले देख्ने पार्ट फेरि के हुन्छ S3 हुन्छ भनेपछि एलोङ द डाइरेक्सनले चाहिँ तिमीलाई के गर्छ फरक पार्छ है अब यही कुरा हामी अब हाउ डु यु प्रोसेस भन्ने कुरालाई अल डेप्थ बफर मेथडले कसरी काम गर्छ एकपल्ट थोरै हेरौँ यो मैले यस्तो गरे अहिले गरे भनेपछि यो एउटा पोलिगन हेर है अहिले मैले पोलिगन देखाउँछु अब यहाँ हेर त यो स्क्यान लाइन अब हामीले स्क्यान लाइन भनेर पढिसक्यौँ पहिले स्क्यान लाइन भनेको जस्तै ल यो स्क्यान लाइन वान हो टप मोस्ट स्क्यान लाइन हो अर्को मैले यहाँबाट ताने त्यो बटममा माथि गयो यो लास्ट स्क्यान लाइन हो भनेपछि हामी हरेक स्क्यान लाइन 0 to म्याक्स यो y को भ्यालुसँग सी भयो यसरी स्टार्ट गर्छौं र हरेक स्क्यान लाइन भेट्छ जस्तै यो सबभन्दा पहिला यो पोइन्टलाई भेट्यो यो पोइन्टको डेप्थ निकाल्छौं हैन र यो पोइन्टलाई क्याल्कुलेसन गर्दा यसको हामीले दुईटा काम गर्छौं यसको डेप्थ कति हो र यसको इन्टेन्सिटी बफरमा रिफ्रेश बफर यसको इन्टेन्सिटी कति भ्यालु स्टोर गरेछ त्यो गर्छु त्यसपछि स्क्यान लाइन 2 आउँछ यसरी यहाँ अर्को दोस्रो स्क्यान लाइन अब यो स्क्यान लाइनले यहाँदेखि यहाँसम्म भेट्यो यहाँदेखि यहाँलाई प्रोसेस गर्छौं अनि रिफ्रेश बफर डाटा स्टोर गर्दै जान्छौं फेरि यसरी गर्दै जान्छौं हेर फेरि यसरी गर्दै लास्टमा यहाँ आउँछ भनेपछि हरेक पटकमा एक पटकमा स्क्यान लाइनलाई प्रोसेस गर्छौं र स्क्यान लाइनले पोलिगन अथवा कुनै पनि तिम्रो सर्फेस जुन चाहिँ सर्फेसको तिमीले भिजुअल सर्फेस हो के नै डिटरमाइन गरेको थियौ त्यसलाई कहाँ टच गर्छ त्यो टच गरेको इन्टरसेक्सन पोइन्ट बिचको क्याल्कुलेसन गर्छौ त्यसको डेप्थ बफर र रिफ्रेश बफर भ्यालु स्टोर गरेर राख्छौ है यो गर्ने तरिका चाहिँ यो हो अब यसलाई अल्गोरिथम ग्रुपमा हेरौँ सिम्पली सुरुमा हेर डेप्थ बफर अघि सुरुको स्टेपमा डेप्थ बफर र रिफ्रेश बफर हुन्छ डेप्थ बफरमा 0 राख्छौं हामी स्टेप 1 मा रिफ्रेशमा ब्याकग्राउन्ड आई ब्याकग्राउन्ड भनेको तिम्रो ब्याकग्राउन्ड हो अब हेर त दोस्रो फर इच पोजिसन अन द पोलिगन सर्फेस कम्पेयर द डेप्थ भ्यालु टु प्रिभियसली स्टोर भ्यालु इन द डेप्थ बफर टु डिटरमाइन भिजिबिलिटी भनेपछि अब किनभने तिमीले अहिले स्क्यान लाइनको प्रोसेस गरेछौ हरेक स्क्यान लाइन गरेछौ ओके न अब तिमीले अलरेडी डेप्थमा रिफ्रेश सरी डेप्थ बफरमा भएको भ्यालुसँग अब करेन्टली क्याल्कुलेसन गरेको भ्यालु जोड्ने हैन अब यो क्याल्कुलेट के गर्नु पर्यो डेप्थ बफरसँग भिजिबिलिटी टेस्ट गर्नु पर्यो यो गर्न तिमीले किन यु निड टु क्याल्कुलेट द डेप्थ भ्यालु अफ इच प्रोजेक्टेड पोइन्ट xy यो xy को हरेकको जेड तिमीले के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो पहिला जेड क्याल्कुलेट गर जब जेड क्याल्कुलेट गर्छौ जेड क्याल्कुलेट गरेपछि यो जेड सँग डेप्थ चाहिँ जसको ठुलो छ त्यो तिमी यहाँ राख्छौ हैन रिफ्रेश बफरमा यो जुन जेड को तिमीले जुन जेड भ्यालु चाहिँ डेप्थ बफर राखेको छौ त्यही जेड को चाहिँ सर्फेस इन्टेन्सिटी भ्यालु पनि कहाँ राख्नु पर्यो रिफ्रेश बफर राख्नु पर्यो हैन जस्तै मानौं यो पोलिगन सर्फेस हो हैन अहिले यहाँ हेर्दा त्यस्तो देखिन्छ जस्तै यो यसरी बनाए यसरी गरे मैले जेड क्याल्कुलेट यो चाहिँ लार्जेस्ट डेप्थमा छ यो लार्जेस्ट डेप्थमा छ यहाँ यो पोइन्ट चाहिँ लार्जेस्ट डेप्थमा छ भने यसको जेड टाढा छ भने जेड भकै ठाउँको यसको यो पिक्सेल कलर पनि ब्लू छ भनेको त रिफ्रेश बफर राख्नु परेन रिफ्रेश बफर राख्नु पर्यो भनेपछि जुन जेड चाहिँ डेप्थमा राखेको छ त्यही जेड त्यो जेड निकाल्दा त किनभने हेर त हामी जेड निकाल्दा हामीलाई के चाहिँ xy पोइन्ट हुन्छ xy पोइन्टसँग जेड पनि हुन्छ यो जेड कोअर्डिनेट जुन xy को निकालेको थियो त्यही xy को इन्टेन्सिटी को पनि हामी कहाँ राख्छौं रिफ्रेश बफरमा राख्छौं हैन अब यो प्रोसेस चाहिँ हामी के गर्छौं रिपिटेड गर्छौं हैन जबसम्म तिम्रो स्क्यान लाइन 0 बाट स्क्यान लाइन एन्ड सम्म आउँदैन जब यो पिक्सेल गरिसके पछाडी तिम्रो अब फाइनली के आउँछ डेप्थ बफरमा तिम्रो फाइनल डेप्थ भ्यालु कति हो थाहा हुन्छ जेड भ्यालु कति हो थाहा हुन्छ रिफ्रेश बफरमा तिम्रो इन्टेन्सिटी भ्यालु कति हो त्यो पनि थाहा हुन्छ रिफ्रेश बफरमा र यो युज गरेर डेप्थ बफरको जेड युज गरेर रिफ्रेश बफरको इन्टेन्सिटी युज गरेर तिमीले के गर्छौ भ्यालुलाई रेन्डरिङ गर्छौ स्टेप नम्बर 3 मा यसरी डेप्थ बफर मेथडले के गर्छ काम गर्छ है तिमीलाई कहिले राइट डाउन द अल्गोरिथम फर डेप्थ बफर मेथड 2 3 मार्क्स 4 मार्क्स सोधिराख्छ ठीक छ
4 मार्क्समा मात्रै सोध्यो भने यति स्टेप लेख्दै हुन्छ हैन। अझ 4 मार्क्समा भने त अलिक बढाउँछ, 3 मार्क्समा सोध्यो भने यति लेख्दै हुन्छ हैन। जब 3 मार्क्स भन्दा बढी 3टा पोइन्ट छ नर्मली, जब 3-4 मार्क्स अब यहाँ तिमीले विचार गरेनौ, क्याल्कुलेट द डेप्थ जेट फर इच xy पोजिसन अन द पोलिगन भन्यो 2.1। यो 2.1 को हाउ डु यु क्याल्कुलेट द डेट, दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ, यु निड टु डु इट हैन। तिमीले एक्जाममा यसको जेटको क्याल्कुलेसन गरेर देखाउनु पर्छ हो। यो मात्रै छोड्यो भने इन्कम्प्लिट हुन्छ है अल्गोरिदम। भनेपछि अब हेर त जेट कसरी निकाल्ने त, द्याट इज द क्वेसन्स है। अब मलाई कसैले भन त जेट कसरी निकाल्ने, ल भन, कसैलाई थाहा छ हाउ डु यु क्याल्कुलेट द जेट? खोइ बोलेन केटाहरु। ल हेर, सिम्पल अल्गोरिदम जाउँ है हामी, सिम्पल एप्रोच है। कुनै पनि प्लेनको इक्वेसन्स के हो भन्दाखेरि ax प्लस by प्लस cz प्लस d इक्वल टु 0, प्लेन इक्वेसन अफ प्लेन भनेको थाहा हुन्छ हैन। अब हामीले जेट निकाल्नु पर्यो, सिम्पली जेट बराबर के निकाल्न सिकाउँछ तिमी, माइनस ax हैन माइनस by माइनस d अपन d, सरी सी। यो चाहिँ के हो, कुनै पनि एउटा पार्टिकुलर पोइन्टको xy पोइन्टको के दिन्छ, डेप्थ दिन्छ। अब यहाँ अघि तिमीलाई मैले भनिसकेँ, भनौँ यो एउटा पोलिगन हो भने, यो एउटा पोलिगन हो भने यहाँ है ध्यान दिएर यसको हामीले हिडन लाइन सर्फेसहरु पत्ता लगाउँदैछौँ भने यताबाट हेर्यो भने त यो पार्ट त देखिँदैन हामीहरूलाई। भनेपछि यो एउटा स्क्यान लाइन हो, यसको यो एउटा इन स्क्यान लाइन हो। ल हेर है, अब पहिला दुईटा स्क्यान लाइनको भ्यालु 0 2 मा, यो भ्यालु भनेको x को, यसको यो कोअर्डिनेटको सबभन्दा मिनिमम x को भ्यालु यो हो, म्याक्सिमम x को भ्यालु यो, x 0 बाट x म्याक्स सम्म, x मिन बाट x म्याक्स सम्म जान्छ। y को मिन भनेको यो हैन, y को म्याक्स भनेको यो हैन। अब पहिला हामीलाई सक्सेसिभ हरिजन्टल लाइन लाएर है त, अथवा सेम हरिजन्टल लाइन। ल हेर है त यसमा, अब यदि यो पोइन्टमा हेर है, अब तिमीले ध्यान दिएर, म चाहिँ अब यो एउटा अर्को लाइन ताने, यो स्क्यान लाइन ताने, हेर यो पोइन्टमा, यो पोइन्टको भ्यालु अहिले x छ, यो यसको पोइन्ट x छ भनेको यसको नेक्स्ट पोइन्ट यो माने मैले अहिले, यो नेक्स्ट को कोअर्डिनेट भ्यालु कति हुन्छ, x + 1 हुन्छ। नेक्स्ट पोइन्ट भनेको x + 1 हुन्छ। जब तिमीले x को डेप्थ निकाल्नको लागि यत्रो प्रोसेस गरिसक्यो, यसरी निकाल्छ x को डेप्थ, यसरी निकाल्छ तिमीले भने अब x + 1 को डेप्थ निकाल्न के गर्ने त, हाउ डु यु क्याल्कुलेट द x + 1 को डेप्थ हैन। भने सिम्पली यही इक्वेसनमा तिमीले के गर्छौ, यहाँ हेर त, यो x लाई केले रिप्लेस गर्छौ, x + 1 लाई रिप्लेस गर्छौ। भनेपछि यहाँ हेर त, नेक्स्ट पोइन्ट हैन, नेक्स्ट पोजिसनको लागि हामी नेक्स्ट पोजिसन, यहाँ चाहिँ यो स्क्यान लाइनमा के छ, y फिक्स छ, यहाँ y बराबर फिक्स छ, चेन्ज केमा मात्रै आएछ, यहाँ x 0 थियो नि, यहाँ x म्याक्स छ, चेन्ज केमा आएछ, x मा आएछ। भने हामी डेप्थ चाहिँ हरेक x को लागि खोजिरहेका छौँ है। अहिले y को लागि डेप्थ खोजिरहेका छौँ, x को हरेक इन्डिभिजुअल पोइन्ट x को लागि वी आर क्याल्कुलेटिङ द डेप्थ। भनेपछि यदि x भन्ने पोइन्ट पत्ता लगाएछ भने वी निड टु क्याल्कुलेट द डेप्थ फर x + 1, किनभने हरेक पटक यो लामो इक्वेसन सल्भ गर्न गाह्रो हुन्छ हामीलाई। भनेपछि यसलाई रिकर्सिभ क्याल्कुलेसन लगाएको राम्रो, रिकर्सिभको मिनिङ त इन्क्रिमेन्टल क्याल्कुलेसन गरेको राम्रो। त्यो त तिमीले च्याप्टर 2 मा राम्रोसँग पढ्यौ, व्हाट आर द इन्क्रिमेन्टल क्याल्कुलेसन भनेर। भनेपछि सिम्पली के गर्नु पर्यो, x इज रिप्लेस बाइ x + 1, यही इक्वेसनमा गरिमी भन्दाखेरि योलाई सल्भ गरेर तिमीहरूले डाइरेक्ट लेखेको छ है। भनेपछि जेड ड्यास भनेको डेप्थ अफ x + 1, यो कति आयो, जेड माइनस a/c, हेर यहाँ जेड माइनस a/c, ल हेर है। भनेपछि सिम्पली अब तिमीले अर्को पटकको लागि गर्नु, यसलाई रिप्लेस मात्रै गर्दै भयो, यु डोन्ट निड टु एक पटक एउटा स्क्यान लाइनको लागि, एउटा x को लागि चाहिँ तिमीले हैन, एउटा स्क्यान लाइनको लागि तिमीले डेप्थ क्याल्कुलेट गरेछौ भने अरु रेस्ट अफ द स्क्यान लाइन इन्क्रिमेन्टल अफ x को लागि तिमीले इन्क्रिमेन्टल प्रोसेसको थ्रु के गर्न सक्छौ, जेड क्याल्कुलेट गर्न सक्छौ। ठीक छ भने
सेम प्रोसिड्युरले अब हेर अब नेक्स्ट पोइन्टमा के हुन्छ यहाँसम्म बुझ्यो बुझ्न ल भन अनि कुरा हुन्छ अरू मैले यति कुरा बुझ्यौ खै केटा मेरो कुरा बुझ्यौ यतिसम्म खै बोल्दैनन् कपिल कुरो बुझिरहेको छैन हजुर सर बुझिरहेछ ल तिम्रो एकपटक मलाई भन त तिम्रो सबैजनाले कसले भन्छ मलाई ल ल भन अब अघि हेर है मैले तिमीलाई गरिरहेको छु यहाँ एक्सोइड कोर्डिनेट सिस्टम भयो यो चाहिँ y हो भने यो y - 1 हो यो स्केल लाइन 1 हो भने स्केल लाइन 2 हो अघि हेर अघि हामीले यो x को लागि निकालेको थियौं भने नेक्स्ट x + 1 यसको लागि हामीले के निकाल्यौं सक्सेसिभ इन्क्रिमेन्टल पोइन्ट निकाल्यौं इन्क्रिमेन्टल डेप्थ निकाल्यौं सेम अब यहाँ y त घटिरहेछ हेर है यहाँ भने यो y को लागि तिमीले डेप्थ निकाल्यौ हैन अब सिम्पली यो x y को लागि त सेम डेप्थ निकाल्ने तरिका त सेम हो यसको लागि तिमीले निकालिसक्यौ के निकालिसक्यौ भन्दाखेरि यहाँ 1 x + 1 भन्दाखेरि z बराबर -ax - by - d/c भनेर तिमीले निकालिसक्यौ हैन यहाँ त xy मा निकालेको xy कोर्डिनेटमा डेप्थ निकालेको भने अब यहाँ अब हामीले अघि मैले तिमीलाई देखाएको हरिजन्टल स्केल लाइनको लागि हो हरिजन्टल x को भ्यालु चेन्ज भइरहेछ अब म नेक्स्ट भर्टिकल स्केल लागि y को लागि यदि डेप्थ निकालेको छ भने y - 1 को लागि डेप्थ कति हुन्छ नेक्स्ट भर्टिकल स्केल लाइन को लागि डेप्थ कति हुन्छ ल मलाई निकालेर भन व्हाट विल बी द डेप्थ फर भर्टिकल स्केल लाइन y - 1 को लागि यो पोइन्टमा निकालेको छौ भने हैन यो पोइन्टमा निकाल्नु पर्यो अघि तिमीले यो पोइन्ट x र y मा यहाँ निकालेको थियौ मैले अब तिमीलाई कहाँ चाहियो यो पोइन्टको लागि चाहियो यो पोइन्ट चाहिँ x र y हो यो पोइन्ट हाम्रो के हो x र y हो तिमीले अघि यो चाहिँ के x + 1 र y को लागि निकाल्यौ तिमीले हैन अब तिमीले यो पोइन्ट भनेको कति हो x ड्यास हो x को कोर्डिनेट कति हो थाहा छैन तर y चाहिँ के छ -1 को लागि छ ल भन यो पोइन्ट को लागि यसको डेप्थ कति हुन्छ z ड्यास कति हुन्छ मलाई पत्ता लगाऊ ल क्वेशन बुझ्यो बुझेन खोइ बुझ्यो बुझेन मेरो क्वेशन हैन यो x ड्यास y - 1 को लागि क्याल्कुलेसन कति हुन्छ अब मेन कुरा यहाँ x को यो x ड्यास इक्वल टु कति हुन्छ x बराबर कति y को x बराबर x + 1 हुन्छ भने x ड्यास बराबर कति हुन्छ x - 1 - m हुन्छ हैन y ड्यास बराबर के हुन्छ y - 1 हुन्छ ल यो x ड्यास र y ड्यास को भ्यालु चाहिँ लगेर कहाँ पुट गर यो इक्वेसनमा पुट गर z ड्यास आउँछ ल सबैले गरे यति z - a/c आउँछ हो z ड्यास बराबर z - a/c आउँछ सिम्प्लिफाइड गरेर हेर्यो हैन हजुर सर ओके नि है भेरी गुड अरूले गरेन भने बुझेन है z - a - अपिलले मात्रै ल्याएछ अरू ल्याएछ नि ल ब्याकग्राउन्ड थियो है ल है हामीले अहिलेको a - c त उसको आउँछ नि तिमीले a - c भन्यो कि b - c भन्यो b/c भन्यो
यो त 1 हो तिमीले मलाई के भने पो है जेड ड्यास ए माइनस सी त एक्स हरिजेन्टल स्क्यान लाइनको लागि भर्टिकलको लागि मैले सोधिरहेको छु भर्टिकलको लागि हेर र मैले यहाँ यो क्वेसन राख्ने भनेको छु यति क्वेसन पुट गर्यो भने यति क्वेसन चाहिँ यसलाई पुट गरेर त्यो क्वेसन पुट गर्यो भने के आउँछ सिम्पली तिम्रो आउने कुरा भनेको यो आउँछ है जेड ड्यास यहाँ पुट गरेर जेड ड्यासबाट जेड प्लस बी बाई सी आउँछ ल एक्चुअली यो आउँछ यदि हेर भर्टिकल्ली ड्रप भयो भने कुनै पनि लाइन एकदमै छ भने यम के हुन्छ इन्फिनिटी हुन्छ इन्फिनिटी बाई एम भनेको 0 भनेपछि बी बाई सी हुन्छ इफ यु आर प्रोसेसिङ भर्टिकल एज स्लोप एज गरियो भने यो आउँछ भर्टिकल एज गरियो भने जेड ड्यासबाट जेड प्लस बी बाई सी आउँछ ल अहिलेको इक्वेसन त प्लट गरेर तिमीले फेरि हरिजेन्टललाई निकालेको छौ मैले भर्टिकललाई भनिरहेको छु के क्वेसन कुरो बुझ्यौ कपिल बुझेँ सर है मैले यहाँ तिमीलाई भने त यो भर्टिकलको लागि हामीलाई सुरुमा केलाई गर्यौँ भर्टिकल लाइनलाई गरेको थियौँ सरी हरिजेन्टललाई अब हामीले भर्टिकल स्क्यान लाइन भनेपछि यक्स सबै थियो अब हामी कसले यक्स ड्यास वाइ माइनस 1 को लागि निकालेको छौँ भने यक्स ड्यासबाट यक्स माइनस 1 बाई एम हुन्छ वाइ ड्यास र वाइ यो दुईटै क्वेसन कहाँ लगाएर पुट गरेँ यहाँ निकाल्ने यो निकाल्दा यो चाहिँ जेड बराबर जेड माइनस ए माइनस सी आउँदैन है जेड बराबर जेड प्लस बी बाई सी आउँछ फर भर्टिकल लाइनको लागि ठिक छ ल यसरी तिमीले के निकाल्न सक्छौ जेड वेबरको मेथडको डेप्थ क्याल्कुलेसन गर्न सक्छौ है ल र त अब यसको लिमिटेसन भनेको चाहिँ कहिलेकाहीँ वाट 1 नम्बर सोधिराखेकै हुन्छ यसले ओप्याक सर्फेसलाई मात्रै डिल गर्छ किनभने यसले त्यो डेप्थ चाहिँ एउटा मात्रै स्टोर गर्छ क्या मल्टिपल डेप्थ गर्दैन मानौँ तिम्रो यो यताबाट हेरिरहेछौ हैन यताबाट हेरिरहेछौ यहाँ तिम्रो त्यसरी क्युब राख्दियौ हैन यो क्युब चाहिँ के छ ट्रान्सप्यारेन्ट छ यो क्युब यहाँ क्युबमा हेरेर यो क्युब ट्रान्सप्यारेन्ट छ यहाँनेरि बल छ यदि यो ट्रान्सप्यारेन्ट छ भने त यो बल त हामीले देख्छौँ कि देख्दैनौँ देख्छौँ तर यो डेप्थ बफर मेथडले यो चिजलाई काम गर्दैन यसले के गर्दैन यो ट्रान्सप्यारेन्ट यसले के एज्युम गर्छ यो अब्जेक्ट ओप्याक हो भन्ने एज्युम गर्छ त्यसकारण यसले के गर्छ ओप्याक सर्फेसलाई मात्रै डिल गर्छ किनभने इट वान्सली डिल्स विथ द सिंगल सर्फेस हो ठीक छ अनि इन्टेन्सिटी बफरको चाहिँ अथवा रेफरेन्स बफरले एउटा भन्दा बढी सर्फेसको इन्टेन्सिटी भ्यालु स्टोर गर्न सक्दैन त्यसकारणले यसले कसलाई डिल गर्छ ओप्याक सर्फेसलाई मात्रै डिल गर्छ यो मेन रिजन चाहिँ हो है यसको कसले 1-2 मार्क्समा डिमेरिट्समा व्हाट इज द डिमेरिट अफ डेप्थ बफर मेथड सोधिरहेको हुन्छ इट इज भेरी भेरी इम्पोर्टेन्ट एक्जाममा 1 मार्क्स 2 मार्क्स सोधिरहेको हुन्छ अहिले बुझ्नु पर्यो हाम्रो रिफ्रेस बफरले यताबाट प्रोसेस गर्दा यो सर्फेसको मात्रै के गर्छ इन्टेन्सिटी स्टोर गर्छ त्यो इन्टेन्सिटी ट्रान्सप्यारेन्ट छ के छ यसलाई थाहा छैन हैन ट्रान्सप्यारेन्ट छ भने यो हामीले यो बलको देख्नुपर्छ तर यो ट्रान्सप्यारेन्ट हो कि होइन भन्ने कुरा यसको रिफ्रेस बफरले डिल गर्दैन डिल नगरेपछि यो सर्फेसलाई हामीले देख्दैनौँ भनेपछि यसको अब्जेक्टिभ प्रब्लम के भन्दा इट डिल्स विथ यो जस्तो सुकै अब्जेक्ट भए पनि यसले यसलाई के एज्युम गर्छ इट इज द ओप्याक सर्फेस अथवा अर्को तरिकाले भन्दाखेरि इट क्यानट एकुमुलेट इन्टेन्सिटी भ्यालु फर द मोर देन वान सर्फेस त्यसरी बुझ्नु पर्यो है अब टाइम कन्ज्युमिङ हुन्छ एडिसनल बफर चाहिन्छ दे आर एक्स्ट्रा थिङ्स हैन तर वान अफ द मेजर लिमिटेसन अफ द डेप्थ बफर भनेको चाहिँ इट डिल्स ओन्ली विथ द ओप्याक सर्फेस है कहिलेकाहीँ के सोध्छ क्वेसन हुँदाखेरि वाट इज द प्रब्लम अफ डेप्थ बफर मेथड हाउ डज ए बफर मेथड ओभरकम दिस प्रब्लम भन्छ हैन अब ए बफर मेथड हामीले पढेकै छैन अब पढ्न जाँदैछौँ भनेपछि ए बफर मेथडको अब्जेक्टिभै के भन्दा यो प्रब्लमलाई उसले सल्भ गर्ने बाँकी एभ्रिथिङ इज सेम हैन डेप्थ बफरले जसरी काम गर्छ ए बफरको सबै कुरो सेम हो एक्सेप्ट यो प्रब्लमलाई मात्रै ए बफरले के गर्छ इलाबोरेसन गर्छ बाँकी एभ्रिथिङ इज सेम अब हाउ डज इट वर्क्स भन्ने कुराहरू अब यसलाई ए बफर मेथडले यसलाई कसरी इलाबोरेट गर्छ त्यो कुराहरू है त ठिक छ यसमा बुझ्यौ खै केटा हजुर सर ल अब हेर है त ए बफर मेथडमा जाउँ अब अहिले मैले भनेको त्यही कुरा एक्सटेन्सन अफ डेप्थ बफर भन्ने कुरा आइहाल्यो होइन हेर है एक्सटेन्सन अफ डेप्थ बफर मेथड हुने किन भन्दाखेरि यहाँ हेर त ब्याकग्राउन्ड सर्फेस ओप्याक छ हैन फरग्राउन्ड सर्फेस ट्रान्सप्यारेन्ट छ अघि भर्खर मैले हाम्रो क्युब चाहिँ ट्रान्सप्यारेन्ट थियो ब्याकग्राउन्ड चाहिँ बल थियो तर यसबाट हेर्दाखेरि चाहिँ यो ओप्याकको थ्रु हेर्दा यो ब्याकग्राउन्ड सर्फेस देख्दैन थियो हाम्रो
कसले डेप्थ बफर मेथडले यो चिजलाई चाहिँ देख्ने कसले बनाउँछ ए बफर मेथडले बनाउँछ भनेपछि अब ए बफर मेथडले चाहिँ सिम्पली एन्टिएलाइज एरिया कभरेज हैन यो ए बफर मेथडको एन्टिएलाइज एरिया कभरेज र एक्युमुलेसन बफर मेथड यो एकको मिनिङ चाहिँ त्यो है एन्टिएलाइज एरिया एभरेज एन्ड एक्युमुलेसन बफर मेथड भन्छौँ है हैन यो एक्युमुलेसनको मिनिङ चाहिँ एक्युमुलेसन बफर अघि रिफ्रेश बफर मात्रै भन्थ्यौँ हैन हामीले है अघि हामीले रिफ्रेश बफर मात्रै भन्थ्यौँ यो एक्युमुलेसन बफरको मिनिङ चाहिँ के स्टोर अ भेराइटी अफ सर्फेस डाटा द्याट्स वाइ यु कल इट इज द एक्युमुलेसन बफर अघि हामीले त्यसलाई के भनेको थियौँ रिफ्रेश बफरले के गर्थ्यो इन्टेन्सिटी मात्र युज गर्थ्यो तर यसले के गर्छ भेराइटी अफ सर्फेस डाटा युज गर्छ द्याट्स वाइ इन एडिसन टु डेप्थ त गर्ने नै भयो डेप्थ डेप्थ सँगसँगै अरू छुट्टै इन्फर्मेसन गर्छ यो चाहिँ हामी सबै बनायौँ त्यसलाई डेप्थ र हामीले जेड बफर मेथडमा चाहिँ डेप्थ बफर मेथड रिफ्रेश बफर र डेप्थ बफर भनेर पढ्छौँ तर यसले चाहिँ ए बफर मेथडले चाहिँ कम्बाइन्ड रूपमा के काम गर्छ एक्युमुलेसन बफर भनेर सबै कुरालाई राख्छ यसले के गर्छ मोर देन वान सर्फेस इन्टेन्सिटीलाई स्टोर गर्न सक्छ यसले युज गर्ने चाहिँ लिङ्क लिस्ट हो यो लिङ्क लिस्ट युज गर्ने कारणले गर्दाखेरि यसलाई हामी यो ए बफर मेथडले सबै काम गर्न सक्छ तिमीले डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम पढ्छौ नि हैन अनि यो अनुप यो अपिल के थियो नाम बिर्सेँ मैले फेरि अनुप तिमीले डिएसए पढ्यौ नि हैन हजुर सर लिङ्क लिस्ट पढिसक्यौ हजुर सर ल लिङ्क लिस्ट भनेको बुझ्छु है मैले त्यसरी बुझाइन ल हेर त यो अल्गोरिदम चाहिँ भनेको रेन्डर्स एभ्रिथिङ यु एभर स भने यो RUYES भने एक्रोनिमको द्वारा बनाएको यो इम्प्लिमेन्टिङ अल्गो सर्फेस रेन्डरिङ गर्न बनाएको चिज हो त्यो एउटा फिलोसफिकल कुरा जानिराख्नु पर्यो अब यसले कसरी काम गर्छ भन्ने कुराहरू अब यसले डेप्थ बफर कुनै लिङ्क लिस्टमा दुईटा फिल्ड हुन्छ जहिले पनि तिमीलाई थाहा छ लिङ्क लिस्ट भनेको चाहिँ फिल्ड हुनु पर्यो एउटा डाटा फिल्ड हुन्छ एउटा एड्रेस फिल्ड हुन्छ हैन यहाँ डाटा राखियो भने यसले के गर्छ अर्को लिङ्क लिस्टलाई पोइन्टर युज गर्थ्यो एउटा मात्रै एड्रेस फिल्ड राख्थ्यो सिङ्गल लिङ्क लिस्ट र डब्ली लिङ्क लिस्ट भनेर पढ्यौ तिमीहरूले दुईटा एड्रेसलाई पोइन्ट गर्छ भने डब्ली लिङ्क लिस्ट हो होइन एउटा मात्रै एड्रेसलाई पोइन्ट गर्छ भने सिङ्गल लिङ्क लिस्ट हो एनसी एड्रेस पोइन्टर हो तर यहाँ चाहिँ के गर्छ लिङ्क लिस्टको फिल्ड चाहिँ दुईटा हुन्छ एउटा डेप्थ फिल्ड भन्छौँ डेप्थ फिल्डमा के राख्छौँ डेप्थ भ्यालु यसले कि पोजिटिभ राख्छ कि नेगेटिभ राख्छ अर्को इन्टेन्सिटी फिल्ड हुन्छ इन्टेन्सिटी फिल्डले चाहिँ के गर्छ यो इन्टेन्सिटी फिल्डमा चाहिँ अघि एक्युमुलेसन बफरले राख्ने सबै इन्फर्मेसन केले राख्छ इन्टेन्सिटी फिल्डले राख्छ यसले चाहिँ के राख्छ सर्फेस इन्टेन्सिटी इन्फर्मेसन र पोइन्टर भ्यालु राख्छ किन नेक्स्ट मल्टिपल सर्फेससँग त पोइन्ट गर्नु पर्यो नि त हेर्दा है यो डीको भ्यालु जेडको भ्यालु पोजिटिभ छ भने सिम्पली मिनिङ के हो त्यो सर्फेसमा एउटामा त्यो सिजमा एउटा मात्रै सर्फेस छ भन्ने कुरा मिल्छ डेप्थको भ्यालु पोजिटिभ छ भने इफ डेप्थ इज पोजिटिभ द्याट मिन्स देयर इज ओन्ली वान सर्फेस भन्ने कुरा बुझ्छ इफ डेप्थ इज नेगेटिभ द्याट मिन्स द सिन कन्टेन मल्टिपल सर्फेसेस भन्ने कुरा बुझ्छ भनेपछि यो एड्रेस फिल्ड हो इन्टेन्सिटी फिल्ड हो यसले सर्फेस वानमा पोइन्ट गर्छ दुईटा सर्फेस छ भने यसको एड्रेस फिल्डले फेरि सर्फेस टूलाई पोइन्ट गर्छ तीनटा छ भने यसको एड्रेस फिल्डले फेरि सर्फेस टूलाई पोइन्ट गर्छ तर यो फिल्डमा चाहिँ हामी के राख्छौँ अब त्यो कुराहरू अब भनेपछि इन्टेन्सिटी फिल्डले चाहिँ के इन्फर्मेसन युज गर्छ हेर है यहाँ हेर त अघि मैले भनेको कुरा डेप्थ फिल्ड पोजिटिभ छ भने के हो सिङ्गल सर्फेस हुन्छ सिङ्गल सर्फेस हुने बित्तिकै त्यसको इन्टेन्सिटी भ्यालु र पर्सेन्टेजहरू मात्रै राखेको तर यो डेप्थ फिल्ड नेगेटिभ हुने बित्तिकै के हो मल्टिपल सर्फेसको कुरा आयो मल्टिपल सर्फेस हुने बित्तिकै मानौँ यो एउटा यो मैले बनाएँ यो एउटा सर्फेस हो अब यो सर्फेस कसरी ओभरल्याप भएको छ यो पनि हेर्नु पर्यो यो सर्फेसले कति पार्ट गरिरहेछ यो सर्फेसले कति पार्ट हो गरिरहेछ भनेपछि यहाँ त 1 2 3 4 वटा सर्फेस छ यहाँ भनेपछि यो पिक्सेलको बारेमा हेर्नु पर्यो भने यो पिक्सेललाई कसले कन्ट्रिब्युट गरेछ यो सर्कलले गरेछ यो सर्फेसले गरेछ यो सर्फेस ओभरल्यापिङ एरियाहरू के छन् होइन अनि यो सर्फेसलाई सबभन्दा माथिबाट अथवा जेट कम भएको भ्यालु चाहिँ कुन हो त्यो क्याल्कुलेसन गर्नु पर्यो हरेक सर्फेसको डेप्थ भनेपछि इन्डिभिजुअल सर्फेसको डेप्थ पनि क्याल्कुलेसन गर्नु पर्यो यो सबै कुराहरू चाहिँ कसले स्टोर गरिरहेको हुन्छ इन्टेन्सिटी फिल्डले इन्टेन्सिटी फिल्ड हेर है भनेपछि लिङ्क लिस्टमा डाटा चाहियो त्यो डाटा चाहिँ के हुन्छन् भन्ने कुरा हेर एउटा आरजिबी कम्पोनेन्ट हुन्छ कलर हुने भयो हो कम्पोनेन्ट हुने भयो ओपेसिटी प्यारामिटर हो यस्तो अघि मैले भयो ट्रान्सपेरेन्सी डेप्थ हुने भयो अहिले यस्तो एरिया कभरेज कति छ सर्फेस साइज आइडेन्टिफायर हो नि मैले कुन सर्फेस चाहिँ यस्तो गर्यो भने अघि बनाएकै सिम्बल बनाऊँ
यो बनाएँ मैले र यहाँ पनि अर्को बनाइदिएँ ल यसरी हैन। मैले यदि यो चिजलाई गरिरहेको छु भने यो बिचको एरियालाई गरिरहेको छु भने यहाँ त तीनटै यो सर्फेस 1 भयो, यो सर्फेस 2 भयो, यो सर्फेस 3 भयो। अनि यहाँ आरजीबी भ्यालु कति छ, यो सर्फेस 3 टपमा छ भने तीनटै सर्फेस 1 सर्फेस 2 सर्फेस 3 को डेप्थ पनि चाहियो हैन। 1 2 3 को ओपेसिटी प्यारामिटर चाहियो। जस्तै यो अब्जेक्ट त लास्टमा छ भने त अब 3 चाहिँ ट्रान्सपरेन्ट छ, 2 चाहिँ नन 70% ट्रान्सपरेन्ट छ, 1 चाहिँ कम्प्लिटली के अरे ओप्याक छ भनेपछि यो दुईटाले गर्दा यो 100% यो 70% गर्दा 1 सर्फेस कस्तो देखिन्छ त त्यो हेर्नु पर्यो। सर्फेस सेन्टर 1 हो कि 2 हो कि 3 हो हैन। रेन्डरिङ प्यारामिटर अरु के रहेछ, टेक्सचर क्यारेक्टरिस्टिक्स के छ भने यसरी हामी अनि सर्फेस टु द नेक्स्ट पोइन्ट यी कुराहरु चाहिँ हामी केमा राख्छौं, डाटाको इन्टेन्सिटी फिल्डमा लगाएर राखिदिन्छौं। र बाँकी कुरा चाहिँ के हो, ए बफर मेथडको जस्तै हो, स्क्यान लाइन नै प्रोसेस गर्छ यसले। स्क्यान लिमिटेसन चाहिँ के थियो स्क्यान लाइनको, डेप बफरको भन्दाखेरि चाहिँ रिफ्रेश बफरले एउटै मात्रै सर्भिसलाई डिल गर्थ्यो। त्यसको सट्टामा ए बफर मेथडमा के आयो, एकुमुलेसन बफर सिस्टम आयो। एकुमुलेसन बफर सिस्टमले यो सबै इन्फर्मेसन होल्ड गर्छ र हामीले डिस्प्ले गर्ने बेला यो सबै इन्फर्मेसन एब्जर्ब गर्छौं, क्याल्कुलेट गर्छौं र के चाहिने हो त्यसलाई हामी के गर्छौं, डिस्प्ले गर्छौं। यसरी के गर्छ, डेथ बफर मेथडको प्रब्लमलाई ए बफर मेथडले के गर्छ, सल्भ गर्छ। ल यो कुरा बुझ्यो बुझेन मलाई भन ल, पहिला कन्फ्युजन छ कि छैन? ल भन है, सबले एन्सर लेख। सबले को छु यो चाहिँ म को सुनिरहेको छु। 2 जना छोडेर गइसकेको, 3 जना, है 36 जना थियो, अहिले त 30 जना छन्। यी छोड्नेको त लिस्ट आइहाल्छ मसँग। ल कोले सुनिरहेको छ म हेर्छु। म प्रकाश आयो, के हो, भेषनाथ आयो, लेख लेख कोले। खोज्याले गरे 1 जना, 2 जना, 3 4 5 6 सुस्मिता, सचिन, विवेक, शिक्षा, दिनेश। सर मैले लेखेको त देखिँदै छैन सर। के भयो अपिल तिम्रो? तिमीले देखेन? यताबाट डेलिभर भइसकेछ सर। साथीहरुकोमा आएको छ कि सोध त? मेरो पनि देखिया छैन सर लेखे। तिम्रो साथीहरुकोमा आएको छ? आलोक छेत्रीको आयो। पन्ध्र जनाले मात्रै रहेछन्, 2 जनाको त देखिएन। अरु कहाँ गए? अरु 15 जना कहाँ गए? निदाइरहेछन्। सर मेरो पनि देखिएन। ओ यो मेरो पनि देखि छैन भने सबैको देखिएन त के मन्त्र लाएर बसेछ तिम्रो? नेट स्लो छ क्या? मेरो आवाज त आइरहेछ। सर यहाँदेखि त गएको छ, त्यहाँ देखेको छैन हजुरकोमा। ए सर फोटो चाहिँ सेन्ड भयो, हामीले पठाएको सर त देखिरहेन। अपिलले पठाएको फोटो त आइसक्यो त यहाँ नि। फोटो मात्र आएछ, हेर्नु नि सर, त्यहाँ मैले मेसेज नि गरेछ। फोटो मात्र सेन्ड हो सर, लेखेको सेन्डै भएन। तिमीले लेखेको स्क्रिनशट पठाउ त ल। त्यही स्क्रिनशट हो नि सर लेखेको। त्यो अपिल चन्द त लेखेको छ नि त यहाँ, यो अपिल चन्दै छैन त कहीँ। पठाउनु चाहिँ पठाएको नि सर। देखाउ त, कसले मलाई स्क्रिनशट पठाउ त आउँछ तिनीहरू। लक्ष्मी महरा
सबिन सुवेदी प्रदीप सिंह साउद के पठाएले अपिल चनको नो कन्फ्युजन सर भनेर आएर छ मेरोमा नेट स्लो भएको कि तिम्रोमा भएको छ भने खै सर हजुरकोमा मात्र नदेखाएको रहेछ समीक्षा आचार्यले ड्युटी इन्कन्भिनियन्स आई डाउनलोड द भिडियो एन्ड ल ठिक छ मेसेज पठाएर छ ल ठिक छ ल अब अर्को हाम्रो लास्ट टपिक छ हेरौँ है त ठिक छ नि होइन केही त प्रब्लम छैन अर्को अगाडि पढौँ कि नपढौँ के भयो अगाडि बढौँ म ल भन केटा ल भन अगाडि बढेँ है म ठिक छ खै बोल्दैन नि फेरि ल अगाडि बढेँ है त मेरो पनि आइरहेको छैन अपिल हेरेको छ सर ल अगाडि बढेँ है म स्क्यान लाइन मेथड छ अब लास्ट सर लास्ट टपिक छ सकिन्छ नि सर आज नसक्ने त नै धेरै टाइम लाग्छ भने फेरि टाइम नै हुँदैछ नि सर त्यही भएर भने ल अर्को दिन पढौँला नि त ल यसमा केही समस्या छैन ल यदि पढ अब नेक्स्ट दिन पढौँ ल नेक्स्ट बिहिबार अब दुईवटा हाम्रो अर्को बिहिबार शुक्रबार दुई दिन क्लास हुन्छ है ल 27-28 गते हजुर सर ल त्यो 2 दिन पढ्ने अनि लास्ट एउटा क्लास चाहिन्छ त तिहार पछाडि पढाउँला ठिक छ ल आजलाई किन त म प्रेसरमा पढ्ने त ल ठिकै छ अर्को दिन पढाउँला है स्क्यान लाइनलाई ल ल आजलाई यति नै गरेँ है त ओके सर ल राम्रोसँग पढ धेरै ठाउँ नहिँड कोरोनाबाट बच रेकर्डिङ चाहिँ मैले अफ गरिदिएँ